नमस्कार दर्शकबिन, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। 24 घण्टा ताजा खबरको लागि हामी उपस्थित भइसकेका छौँ। सदाको चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साथै छेउमा रहेको बेल घन्टीमा दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरेर सानोलाई गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजका मुख्य समाचारबाट। आन्तरिक हवाई उडान 17 असारबाट अन्तर्राष्ट्रियको उडान तालिका सार्वजनिक, यसबारे पुरा जानकारी। सार्वजनिक यातायातको पीडा, अरबौँको लगानीमा महासङ्कट, यसबारे पुरा जानकारी। चुडामणि शर्मा सहित 3 जना विरुद्ध 1,33,00,000 भ्रष्टाचारको मुद्दा, यसबारे पुरा जानकारी। पछिल्लो 24 घण्टामा 2,421 जनामा संक्रमित, 3,558 जना संक्रमण मुक्त, यसबारे पुरा जानकारी। जाति आधारमा कोठा नदिएको आरोपमा पक्राउ परेकी प्रधान, थुनामुक्त, यसबारे पुरा खबर। टिकटकमा अलम्बी शब्द बोल्ने 1 जना प्रहरी खोरमा, यसबारे पुरा जानकारी। 25 खर्ब नाग्यो वैदेशिक व्यापार, 11 महिनामा 12.5 खर्ब व्यापार घाटा, यसबारे पुरा जानकारी। काठमाडौँको आकाशमा अनौठो लाग्ने यो दृश्य देखियो, जसले धेरैको ध्यान खिच्यो, यसबारे पुरा खबर। 299 बस्ती पहिरो जोखिममा, स्थानान्तरणको पर्खाइमा बित्यो 6 वर्ष, यसबारे पुरा जानकारी। चट्याङ लागेर बुवाको मृत्यु, छोरी र नातिनी घाइते, यसबारे पुरा खबर। इन्धनको मूल्य फेरि बढ्यो, पेट्रोल 127 पुग्यो, यसबारे पुरा खबर। अब हेर्नुहोस् पुरा समाचार। मन्त्री परिषदले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने निर्णय गरेसँगै संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयले नियमित आन्तरिक उडान 17 असारबाट सुरु गर्ने निर्णय गरेको छ। उडानको मिति तोक्ने जिम्मेवारी मन्त्री परिषदले पर्यटन मन्त्रालयलाई दिएको थियो। मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारी अनुसार 1 जुलाई अर्थात् 17 असारबाट आन्तरिकतर्फका नियमित उडान हुनेछन्। साबिकको तुलनामा 50% मात्र हुने गरी उडान गरिनेछ। सोको व्यवस्थापन भने नेपाली नागरिक उडान प्राधिकरणले गर्नेछ। मन्त्री परिषदको निर्णयपछि विमानस्थल र वायुसेवा कम्पनीले गर्ने। टिकेटिङ उपत्यका बाहिर रहेका वायुसेवा कम्पनीका कर्मचारीलाई उपत्यका फर्किने समय समेत राखेर 1 सातापछिबाट उडान सुरु गर्न लागिरहेको हो। सरकारको निर्णयसँगै वायुसेवा कम्पनीले समेत टिकट बिक्री सुरु गरेका छन्। अन्तर्राष्ट्रिय गन्तव्यमा भने तोकिएको रुटमा बिहानैबाट उडान सुरु हुनेछ। मन्त्रालयले जुन 30 सम्मका लागि उडान तालिका सार्वजनिक गरेको छ। यसअनुसार 24 जुलाईमा नेपाल एयरलाइन्सले कतारको दोहोर, टर्की एयरलाइन्सले स्थानन बुलटबाट उडान गर्नेछ। 25 जुनमा नेपाल एयरलाइन्सको जहाज जापान जानेछ। यदिन एयर इन्डियनको जहाज दिल्लीबाट काठमाडौँ आउनेछ। 26 जुनमा कतार एयरवेजको जहाज दोहाबाट काठमाडौँ आउनेछ। टर्की एयरलाइन्सको जहाज स्थानन बेलुबाट काठमाडौँ आउनेछ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। चक्रपथमा सेवा दिइरहेको महानगर यातायात प्रणाली 29 बसमा 21 जना चेयर सदस्यको लगानी थियो। गत वर्ष कोरोना महामारीले सङ्कट गरेपछि 5 बसमा अरूको लगानी ल्याउन बाध्य पर्यो। तिहारपछि यात्रु सङ्ख्या बढ्दै जाँदा क्षतिपूर्ति हुने आश पलाउँदै पनि थियो लगानीकर्ताहरूमा। लकडाउनले गर्दा तिर्न नसकेर सामान्य रूपमा पुनर्तालीकरणीय भएको ब्याज आगामी साउनसम्म तिरिसक्ने गरी किस्ता व्यवस्था गर्दा काठमाडौँ उपत्यकामा फेरि निषेधाज्ञा लाग्यो। त्यसपछि महानगर यातायातले 1 रुपैयाँ पनि किस्ता तिर्न सकेको छैन। उनका अनुसार कोरोनाको त्रासले गत चैतबाटै बसमा यात्रु घट्न थालेका थिए। वैशाख 26 निषेधाज्ञा लाग्यो। त्यसपछि सबै बस ग्यारेजमा थन्किए। कार्यालय र ग्यारेज रहेको जग्गाको बहाल पुरानो बचतबाट व्यवस्थापन गरे पनि बैङ्कलाई किस्ता तिर्ने स्रोत नभएको प्रबन्धक नेपाल बताउँछन्। कम्पनीको समस्या बढ्दै जाँदा सेयर सदस्यहरूमाथि आर्थिक दबाव बढिरहेको छ। फेरि गाडी बेचेर खर्च धान्नुपर्ने अवस्था आउने डर भयो। नेपाल सार्वजनिक यातायात केन्द्रीय महासङ्घका महासचिव समेत रहेका प्रबन्धक नेपाल भन्छन्, अहिले देशभरका सार्वजनिक यातायात धनीको पीडा यही हो। हजारौँ यातायात मजदुर पनि कामविहीन बनेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा सहित तत्कालीन कर पछ्योट आयोगमा पदाधिकारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारको कर पछ्योट आयोगमा पदाधिकारीले कानुन विपरीत बदनियत पूर्वक 1,33,20,585 रुपियाँ कर छुट दिएको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको प्रवक्ता नारायण प्रसाद रिजालले जानकारी दिएका छन्। सरकारले 2071 सालमा गठन गरेको कर पछ्यौट आयोगमा अध्यक्ष लुम्बुध्वज महतो, सदस्यहरू उमेश प्रसाद ढकाल र शर्मा विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको हो। उनीहरूले कर पछ्यौट आयोग ऐन 2033 दफा 17 बमोजिम असफल नियमितले आफ्नो कार्य सम्पादन नगरी व्यक्तिगत लाभ हुने र राज्यलाई हानि नोक्सानी पुर्याई बदनीयपूर्ण काम गरेको सपूर्ण पुष्टि भएको अख्तियारले बताएको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। पछिल्लो 24 घण्टामा 2,421 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7,461
आरटीपीसीआर परीक्षण में 1,511 र 4,953 जना को एंटीजन परीक्षण में 110 जना गरी 2,421 जना में संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमण बाट थप 81 जना को मृत्यु भएको प्रवक्ता कृष्ण पौडेलले जानकारी दिएका छन्। जसमध्ये पछिल्लो 24 घंटा में 52 जना को मृत्यु भएको हो, बाकी 29 जना भने विगत को तथ्यांक में समावेश नभएका मृत्यु रहेको उनले बताएका छन्। पछिल्लो चौबीस घंटा में 3,558 जना संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमित को संख्या 50,520 रहेको छ, जसमध्ये 47,246 जना होम आइसोलेसन में र 3,234 जना संस्थागत आइसोलेसन में रहेका छन्। पछिल्लो 24 घंटा में काठमाडौं उपत्यकामा 497 जना संक्रमित भेटिएका छन्, जसमा काठमाडौं जिल्लामा 346, ललितपुरमा 97 र भक्तपुरमा 57 जना रहेको मन्त्रालयले नियमित पत्रकार सम्मेलनमा जनाएको छ। दर्शकबिन अब लागौं अर्को समाचारतर्फ। एक दलित युवतीलाई कोठा नदिएको आरोपमा पक्राउ परेकी काठमाडौं बबरमल निवासी सरस्वती प्रधान रिया भएकी छन्। उनलाई काठमाडौं जिल्ला अदालतले साधारण तारेखोरमा झाड्न आदेश दिएको थियो। उनी विरुद्ध 24 वर्षीय पत्रकार रूपा सुनारले प्रहरीमा उजुरी गरेकी थिइन्। उनको उजुरीका आधारमा महानगरी प्रहरी वृत्त सिंहदरबारबाट गएको प्रहरीले उनलाई असार 6 गते पक्राउ गरेको थियो। दर्शकबिन अब लागौं अर्को समाचारतर्फ। सामाजिक सञ्जालमा महिलाहरूको फोटो राखेर अश्लील शब्दहरू प्रयोग गरेको आरोपमा एकजना पक्राउ परेका छन्। टिकटक लगायत सामाजिक सञ्जालमा फेक आइडीहरू बनाएर महिलाको फोटो राखेर त्यसलाई फेसबुक टिकटक मार्फत अश्लील शब्दहरू लेखी पोस्ट गरी चरित्र हत्या गरेको आरोपमा दाङको घोराईका डेभिड पुनलाई प्रहरीले पक्राउ गरेको हो। त्यस्तो नगर्न सम्झाउन खोज्दा उल्टै पीडितसँग हातपात तथा अभद्र व्यवहार गरेको आरोप पनि उनीमाथि लागेको छ। पीडित पक्षको जाहेरीपछि प्रहरीले पुनलाई आइतबार पक्राउ गरेको हो। पक्राउ परेका पुनमाथि अभद्र व्यवहारको कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। दर्शकबिन अब लागौं अर्को समाचारतर्फ। आयातमा भएको उच्च वृद्धि न्यून निर्यातको प्रभाव समग्र वैदेशिक व्यापारमा देखिएको छ। चालु आर्थिक वर्षको 11 महिना 2077 साउनदेखि 2078 जेठसम्मको तथ्याङ्क अनुसार नेपालको व्यापार घाटा 12,62,11,00,00,000 रुपियाँ रहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2077-78 को 11 महिनासम्मको व्यापार घाटा गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 24.61% बढेको छ। गत आर्थिक वर्षको यही अवधिमा व्यापार घाटा 10,12,61,00,000,000 रुपियाँ रहेको थियो। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो वर्ष नेपालमा आयात र निर्यात दुवै बढेको छ, तर निर्यातको हिस्सामा आयातको तुलनामा कम छ। 2077 साउनदेखि 2078 जेठसम्मको 11 महिनामा कुल 13,83,36,00,00,000 रुपियाँ बराबरको वस्तु आयात भएको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 25.67% बढी हो। गत आर्थिक वर्षमा 11,61,00,00,000 रुपियाँ बराबरको वस्तु आयात भएको थियो। दर्शकबिन अब लागौं अर्को समाचारतर्फ। सोमबार बिहान काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आकाशमा अनौठो दृश्य देखियो। एउटै विमान घरि उड्ने, फेरि बस्ने र फेरि उड्ने गरिरहेको थियो। त्यो जहाज विमानस्थल माथि फन्को लगाउँदै फेरि आएर बस्थ्यो। त्यस्तै देखेपछि विमानस्थल वरपरका बासिन्दा अचम्म परे। एउटै जहाज छिनछिनमै उड्न र बस्ने गरेको देखेपछि स्थानीयको मनमा चिसो पस्यो। कतै कुनै विपद पो आयो कि, तर यो कुनै विपदको संकेत थिएन। अहिले निषेधाज्ञा भएका कारण विमानस्थल माथिको आकाश खाली छ, विमानहरू उडेका छैनन्। यही मौकामा विमान कम्पनीले आफ्ना पाइलटहरूलाई जहाज उडाउने अभ्यास गरिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार पाइलटले हवाई जहाज उडाउने अभ्यास गरिरहेको यो दृश्य देखिएको बताएका छन्। सोमबार बिहानैदेखि हिमालय एयरलाइन्सले आकाश खाली भएको मौसममा आफ्ना पाइलटलाई अभ्यास गराइरहेका कारण यस्तो दृश्य देखिएको उनले बताएका छन्। त्यही भएर हिमालय एयरलाइन्सको हवाई जहाज छिनमै उड्न र छिनमै बस्ने गरिरहेको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। 2072 सालको विनाशकारी भूकम्पका कारण धेरैजसो पीडित जिल्लाहरू चिराचिरा परेका छन्। भूकम्पले थिलथिलो पारेको अति प्रभावित जिल्ला राष्ट्रिय निर्माण प्राधिकरणले जोखिम मूल्याङ्कनका लागि अध्ययन गर्यो। 25 जिल्लाका 279 बस्ती जोखिममा रहेका देखियो। प्राधिकरणका अनुसार बागलुङ 1, चितवन 9, धादिङ 16, दोलखा 6, गोर्खा 24, गुल्मी 5, काप्रेपलाञ्चोक 9, ललितपुर 10, लमजुङ 6, मकवानपुर 4, म्याग्दीमा एउटा बस्ती जोखिममा रहेको छ। यस्तै नुवाकोटमा 38, ओखलढुङ्गामा 9, पर्वतमा 3, रामेछापमा 28, रसुवामा 41, सिन्धुपाल्चोकमा 71, सोलुखुम्बामा 6, सिन्धुलीमा 5, स्याङ्जामा 2, तनहुँमा 3, सङ्खुवासभाका 2, धनकुटा लगायतका जिल्ला उच्च जोखिम रहेका छन्। प्राधिकरणले उच्च जोखिम रहेको बस्ती तत्काल स्थानान्तरण गर्न सुझाव दिएको थियो। 6 वर्ष पुग्यो तर बस्ती स्थानान्तरणको काम अघि बढ्न सकेको छैन। भूकम्पले चिराचिरा परेको जमिन र पहिरोको डर
फेक्दै आइरहेका स्थानीय जेनको बाजी लगाएर बसिरहेका छन्। भूकम्प विपदले बस्ती सार्नुपर्ने बताए पनि सम्बन्धित निकायको चासो नदेखेका जोखिम मौलहरू मानिसहरू बस्न बाध्य भएका छन्। बिर्सेनी मनसुन अरू भएसँगै बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिबाट वर्षेनी करोडौं क्षति हुनका साथै हजारौंको संख्या मृत्यु हुने गरेको छ। दर्शकबिन अब लागौं अर्को समाचारतर्फ। चट्याङ लागेर खोटाङको दिप्रिङ चुइचुचोमा गाउँपालिका छ सीतापोखरी बस्तालाका 69 वर्षीय अगमन बहादुर राईको मृत्यु भएको छ। आफ्नै घरमा चिया पिइरहेको समयमा आज परेको चट्याङले उनको घटनास्थलमा मृत्यु भएको हो। चट्याङले राईको छोरी 45 वर्षीय तारा र नातिनी 14 वर्षीय रचना बेहोस भएको स्थानीय बासिन्दा नारायण राईले जानकारी दिएका छन्। घाइते दुवैको सामान्य अवस्था रहेको जनाइएको छ। घटनास्थलमा इलाका प्रहरी कार्यालय खोटाङ बजार र अस्थायी प्रहरी चौकी सीतापोखरीबाट प्रहरी खटिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपनिरीक्षक नारायण प्रसाद चिमिरेले बताएका छन्। सब परीक्षणका लागि जिल्ला अस्पताल दिक्तेल ल्याउने तयारी गरिएको जनाइएको छ। 10 स्थानीय तहको जिल्लामा चट्याङबाट जोगिने विभिन्न ठाउँमा आर्थिक जडान गरिएको छ। चट्याङको उच्च जोखिम रहेको खुटाङमा हरेक वर्ष जनधनको क्षति भएपछि नियन्त्रण गर्न स्थानीय तहले विभिन्न ठाउँमा आर्थिक जडान गरिएको छ। दर्शकबिन अब लागौं अर्को समाचारतर्फ। नेपाल आयल निगमले फेरि इन्धनको मूल्य बढाएको छ। बुधबार राति 12 बजेतिर लागू हुने गरी निगमले इन्धनको मूल्य बढाएको प्रवक्ता विनिता मणि उपाध्यायले जानकारी दिइन्। प्रवक्ता उपाध्यायका अनुसार पेट्रोल डिजेल मटितेल तथा हवाई इन्धन आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फ बढेको छ। पेट्रोल डिजेल मटितेल मूल्य प्रति रु 2 रुपियाँको दरले बढेको छ। बुधबार मूल्य बढेसँगै अब पेट्रोल प्रति लिटर 117 पुगेको छ भने डिजेल र मटितेलको मूल्य 110 रुपियाँ कायम रहेको छ। पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार निगमलाई इन्डियन आयल कर्पोरेसनबाट प्राप्त मूल्य सूचीका आधारमा मूल्य बढेको हो। इन्धनको निषेधाज्ञाको सामान भएको बिक्री परिमाणको हिसाब गर्दा मूल्य बढेको अवस्था समेत निगमलाई 25 दिनमा 77 करोड घाटा हुने प्रवक्ता उपाध्यायको भनाइरहेको छ। पछिल्लो 3 वर्षको तुलनामा अहिले कच्चा तेलको मूल्य उच्च रहेको र अमेरिकी डलरको तुलनामा नेपाली रुपियाँको अमूल्य हुने क्रम नरोकिँदा तेलको मूल्य वृद्धि रहने उनले बताएका छन्। पछिल्लो 3 वर्षको अवधिको तुलना गर्दा हाल कच्चा तेलको मूल्य उच्च रहेको छ प्रवक्ता उपाध्यायले भने। साथै अमेरिकी डलरको तुलनामा नेपाली रुपियाँको अमूल्य हुने क्रम नरोकिने र अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य वृद्धि रहिरहने हो भने नेपाल निगमले आगामी दिनसम्म पेट्रोलियम पदार्थको मूल्य संयोजन गरिरहनुपर्ने बाध्यता आउने देखिन्छ। दर्शकबिन यो सँगै तपाईँमा आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँमाझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।